अहिले बहिनी निशाको अवस्था जस्तो छ त्यो अवस्था देखेर हामी साँच्चै स्तब्ध भएका छौँ। र एउटी चेली जो रूपकी रानी थिइन्, अप्सरा जस्ती थिइन् र पक्कै बल्ने जवानी लिएर मोडलिङको करियर र पनि केही समय थाती राखेर पोस्टपोन गरेर स्टडीको लागि फर्दर स्टडीको लागि इन्डिया गएकी थिइन्। नजाने कुन दुर्भाग्यले उनलाई कुटकुटायो, एउटा कारलाई निष्ठुरी ट्रकले ठक्कर दियो, त्यो पनि पराई भूमिमा जहाँ नेपालीहरूलाई हदैसम्म हेपिन्छ। र अहिले उनको स्थिति जीवन र मृत्युको बिचमा सुकी नाश भएर छटपटाइरहेको अवस्था छ र उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नर्भिक हस्पिटलमा उनको भर्ना गरिएको छ र हामी जस्ता देश विदेशमा रहेका लाखौँ दाजुभाइ दिदीबहिनीहरूले उनको सुस्वास्थ्यको दीर्घायुको कामना गरिरहेका छन् र सक्दो मद्दत गर्नुपर्छ भनेर पनि हामीले सोचिरहेका छौँ। जहाँसम्म निशा घिमिरेको कुरा छ, बिचरा मैले अहिले उनको अवस्था हेर्दा मेरो आँखाबाट आँसु आयो। नआओस् पनि कसरी, दुई वर्ष अगाडिसम्म त्यस्तो खालको उत्कृष्ट जवानी, त्यति राम्रो अभिनय, त्यस्तो राम्रो जीवन, कलकलाउँदो जवानी, आज ती ठ्याक्कै 60-65 वर्षको बुढी मान्छे भन्दा पनि खेङरेङ्ग एउटा हाड छाला मात्रै भएको एउटा अस्थि पन्जरको रूपमा हेर्दै पनि डरलाग्दो स्वरूपमा देखा परेकी छिन्। र छिटोभन्दा छिटो उनको उपचार होस्, उनको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। र कलाकारिता क्षेत्रका दिग्गज हस्तीहरूले पनि र हामीले पनि मुट्ठी खोलेर सहयोग गर्नुपर्छ। पुण्य गौतमले उनलाई सहयोग गर्न कुनै कसर बाँकी राख्दैन। म देश विदेशका साथीभाइलाई भन्न चाहन्छु, निशाको जीवन रक्षाको लागि हामी सबै जुटौँ। उनको उपचार मेरो घर नबेची नहुने हो भने त्यो अवस्थामा त्यो गर्न पनि तयार। ट्रकलाई कारबाही नहुनुको कुरामा म के भन्छु भन्दा, अब त्यही उहाँ अब एउटा आफ्नो देश छोडेर उहाँ जाँदै हुनुहुन्थ्यो। अब होइन, अब इन्डियामा जाँदै गर्दा सवारी दुर्घटना भयो र त्यो भएको भएर अब त्यही हो। अब यहाँ एक त अब इन्डियामा तपाईँको नेपालीहरूलाई एकदमै हेप्ने चलन छ, नेपालीहरूलाई एकदमै हेपिन्छ, शोषण गरिन्छ। तपाईँको एकदमै नेपालीहरूलाई त्यहाँ एकदमै नराम्रो तरिकाले हेर्छन् इन्डियनहरूले, हेपेको अवस्था छ। किनभने म पनि बार बार इन्डिया पुगेको छु, मुम्बईतिर दिल्लीतिर म पटक पटक पुगेर आउँदा पनि एकदम हामी ठुलो मान्छे हो र यी नेपालीहरू भनेर त्यो इन्डियाले चाहिँ एकदमै हेप्ने चलन आएको छ। र त्यो भएर उनीहरूले आफ्नै उसलाई नागरिकलाई जो ट्रक ड्राइभर छन् उहाँलाई बचाउनको लागि उनीहरूले त्यो गरेको भएर न्याय नपाएको भन्ने। अहिले बोर्डरतिर तपाईँको यस्तो छ कि नेपालीलाई तपाईँको पुलिसहरू नेपालभित्रै छिरेर धम्काउने का भिडियोहरू पनि सार्वजनिक भएको छ। भित्रै आउने धम्काउने, तिमीहरू यो एरियामा हामीले भनेको आदेशअनुसार बस्छौ अथवा खुल्ला नहिँड नत्र गोली ठोकिदिन्छु भन्नको सम्मको पनि आदेश भनेपछि नेपालीहरूलाई किरा मसिना सोचेर होइन एकदमै दबाउनुपर्छ, यिनीहरूलाई लुट्नुपर्छ, नेपालीहरूको सिमाना पनि मिच्नुपर्छ, नेपालीहरूलाई दबाउनुपर्छ, यिनीहरूलाई हाम्रो मुठीमा राख्नुपर्छ भन्ने इन्डियाको त्यो छ अहिले पनि। अब केही ठाउँबाट सहयोगहरू पनि आएको छ, हामीले पनि सहयोग जुटाउने पक्षमा पनि छौँ। हामीहरूले पनि एउटा सोचिरहेका छौँ, प्लान बनाइरहेका छौँ। अरूले गर्दै हुनुहुन्छ, त्यही माथि हामीले पनि गर्दैछौँ। र एउटा कुरा मलाई के लाग्छ भन्दा हो, तपाईँको एउटा कलाकारमाथि एउटा दुर्घटना हुँदा, कलाकार पीडामा हुँदा, एउटा त्यो अवस्था हुँदा हामीहरूलाई दुःख त त्यसै पनि दुःख छ। किनभने हामी कलाकार भनेका यति अभागी जस्तो सोच्छौँ। अहिले हामीहरू एउटा राष्ट्रबाट पनि हामीहरूलाई हेला भएको हुन्छ, विभिन्न ठाउँबाट पनि हेला भएको हुन्छ। हामीहरूले एउटा हरेक चिज ल्याउँदा पनि एउटा राष्ट्रको निमित्त सोच्दा, एउटा जनताको निमित्त सोच्दा, हामी आफू पीडामा रहेर पनि जनता पीडामा हुँदा हामीहरूले त्यो विषय उठाउँछौँ, जनतालाई न्याय दिनुपर्छ भन्ने विषय उठाउँछौँ। हामी एउटा कलाकारिता भन्ने बेला राष्ट्रको गहना हुन्, कला भनेको जनताका कार हुन् भनेर भनिरहँदा आज तपाईँको कलाकारहरू सवारी दुर्घटना होस् या सबै होस्, एउटा राष्ट्रको निमित्त यत्रो काम गरेर एउटा कलाकारले नेपाल भनेर एउटा राष्ट्रलाई विश्वमा चिनाएर तपाईँको एउटा आज कलाकारहरू यस्तो अवस्थामा मर्न पर्ने स्थिति छ। र तपाईँको र म यसमा के भन्छु भन्दा, यो विषयलाई किन उठाइँदैन, कलाकारलाई एउटा विशेष नेतृत्वमा किन लैदैन होइन। अब तपाईँको जस्तै अब मैले भन्छु कलाकारहरू पनि एक ढिका भएर, हुन त अब कलाकार सङ्घहरू छन्, विभिन्न सङ्घहरू छन्, त्यहाँ पनि तपाईँको राजनीतिकरण भएको छ। तपाईँको शुद्ध रूपमा कलाकारहरूलाई अगाडि बढ्न दिइँदैन, कलाकारहरूलाई न्याय दिइँदैन। अब तपाईँको अब यो आवाज सबैले उठाउनुपर्छ भन्ने मेरो विषयको कुरा हो। र अर्को कुरा तपाईँको अब त्यत्रो चलचित्र बोर्ड छ, तपाईँको अब कलाकारहरू अब हामीहरूले पनि एउटा तपाईँको त्यत्रो म्युजिक भिडियोहरू बनाउँदा, गीत बनाउँदा, फिल्म बनाउँदा कर वार्षिक तिरिरहेका छौँ। र त्यो अरबौँ खरबौँ कर कहाँ गयो अहिलेसम्म, त्यत्रो अरबौँ रुपियाँ खरबौँ रुपियाँ पैसा कहाँ छ भन्ने विषयलाई पनि मैले कुरा उठाइरहेको छु। र यो विषयमा पनि म चलचित्र बोर्डमै गएर पनि यो विषयमा कुराकानी उठाउने, सहकार्य गरेर हामी एकजुट बन्नुपर्छ भन्ने तरिकाले पनि मैले गरेको छु। र त्यो भएर तपाईँको अब प्रत्येक साल तपाईँको
अब चलचित्र बोर्डमा अध्यक्षहरू नियुक्त हुनुहुन्छ, उहाँले महँगा महँगा गाडी चल्नुहुन्छ। अहिलेसम्म हामीले तिरेको पैसा उहाँहरू बसेर तलब खान उहाँहरूको सुविधाभन्दा केही भएको मैले देख्दिनँ। र अर्को कुरा मैले के भन्छु भन्दा तपाईँको कलाकारिताबाट राजनीतिमा थुप्रैजना पुग्नु भएको छ। जस्तै कमल ओली पनि अहिले सांसद हुनुहुन्छ होइन, त्यति मात्रै नभएर थुप्रै कलाकारहरू हस्तीहरू राजनीतिमा हुनुहुन्छ। तर उहाँहरू कलाकारिताको पीडा, कलाकारबाट एउटा पीडा सहेर कलाकार बनेरै राजनीतिमा जानुभएको छ। उहाँहरूले त्यो विषय किन उठाउनुहुन्न होला? र कलाकारहरूको लागि केही नीति नियम बनाऊ, कलाकार भनेको राष्ट्रका हुन्, उहाँलाई अलिकति प्राथमिकता दिउँ र कलाकारहरूलाई अलिकति कुनै बिमा गरौँ अथवा कलाकारहरूलाई कसरी उ गर्ने, एउटा राष्ट्रको निमित्त गर्ने कलाकारहरू, आज देशको निमित्त जनताको निमित्त आफू पीडामा रहेर पनि हँसाउने कलाकारहरू आखिरमा बिजोग पारामा रहँदा राज्यलाई कसरी व्यवस्थित गर्ने भनेर पनि सोच्नु हुँदैन, उहाँहरूले पनि सोच्नुहुन्न। अब सबै सत्तामा गएपछि पनि त्यही जानुभयो। त्यो भएको भएर एकदमै हामी कलाकारहरू पीडामा छौँ र हामीहरूले कलाकारलाई पर्दा नसोचेको होइन, सोचिरहेका छौँ। त्यो भएर हामीहरूले कहिलेसम्म हामीहरूले एकबाट अर्कोलाई सहयोग गरेर बाँच्ने, कहिलेसम्म त्यो अवस्थाले बाँच्ने? हामीहरूले कर तिरिरहेको छ, हाम्रो करको सदुपयोग भएर हाम्रो कुनै कलाकार क्षेत्रलाई यो है कलाकार अप्ठ्यारो पर्दा यो भनेर राज्यलाई अलिकति सतर्क भइदिए हुन्थ्यो। र हाम्रा कलाकारबाट पनि गएका सांसदहरू हुनुहुन्छ, अब उहाँ मन्त्री हुनुहोला पछि, र उहाँहरूले पनि माग उठाइदिए हुन्थ्यो, किन उठाउनुहुन्न होला? आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि हामी अर्को नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमाझ हाजिर भएका छौँ। यहाँहरूले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, बहुचर्चित अनुहार हुनुहुन्छ पुण्य गौतम अनि पुतलीगढ जुङ्गे नेपाली चार्ली तिलक कार्कीजी। दुवैजनालाई स्वागत छ। हजुर धन्यवाद। हजुर थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? ठिक छ। हामी समय सापेक्ष विषयवस्तुमा कुराकानी गर्छौँ। कहिले यहाँ सुकुम्बासीको पीडा बुझ्नका लागि, उनीहरूलाई न्याय दिनका लागि सुकुम्बासी बस्तीमा जानुहुन्छ। कहिले कता कहिले सविता काण्ड, कहिले कता के काण्ड, ती काण्डहरू बोलेर समाजमा विकृति र विसङ्गतिलाई हामी अभियन्ताहरूले पखाल्नु पर्दछ भनेर त्यो उद्देश्यका साथमा अगाडि बढ्नुहुन्छ। समाज पखाल्ने मात्र होइन, समाजमा पीडा मर्कामा परेका व्यक्तित्वहरूलाई पनि यहाँहरू जस्ता अभियन्ताले केही राम्रो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यतामा हामी हुन्छौँ। त्यसो त मैले यही पेरिफेरीमा रहेर कुराकानी गर्छु। हाम्रो तिलकजी कलाकारिता क्षेत्रमै हुनुहुन्छ, हाम्रो पुण्य गौतम सर पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ भन्दा पनि फरक पर्दैन। धेरै म्युजिक भिडियोहरूमा हामीले देख्न पाउँछौँ। तर मुखियाको नाममा कलाकारै भनेर हिरो अथवा हिरोइन अथवा त्यो ढङ्गबाट प्रस्तुत नहुनु भए तापनि कलाकारिता क्षेत्रलाई राम्रै बुझ्नु भएको छ। विगत केही वर्ष अगाडि इन्डियामा उच्च शिक्षाका लागि गएकी निशा घिमिरे अहिले हस्पिटलको बेडमा चाहिँ हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्दछौँ। र उहाँ इन्डिया जाँदाखेरि चाहिँ सवारी दुर्घटनामा परेर अहिले यो अवस्था आएको छ। अवस्था आएको पनि थोरै भएको छैन, निकै लामो समय भएको छ। यसलाई कसरी बुझ्नु भएको छ? हामी पुण्यजीबाट कुराकानी गर्छौँ। उहाँको न्यायका निमित्त, उहाँको जीवन रक्षाका निमित्त यहाँहरूले भूमिका निर्वाह गर्नुपर्ने होइन यति बेला? पत्रकार महोदय, तपाईँलाई म हेर्दै खोलेर फर्स्ट अफ अल सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र वास्तवमा भन्यो भने अहिले बहिनी निशाको अवस्था जस्तो छ, त्यो अवस्था देखेर हामी साँच्चै स्तब्ध भएका छौँ। र एउटी चेली जो रूपकी रानी थिइन्, अप्सरा जस्ती थिइन्, पक्कै बल्ने जवानी लिएर मोडलिङको करियरलाई पनि केही समय थाती राखेर पोस्टपोन गरेर स्टडीको लागि, फर्दर स्टडीको लागि इन्डिया गएकी थिइन्। नजाने कुन दुर्भाग्यले उनलाई कुतकुतायो। एउटा कारलाई निष्ठुरी ट्रकले ठक्कर दियो, त्यो पनि पराई भूमिमा, जहाँ नेपालीहरूलाई हदैसम्म हेपिन्छ। र अहिले उनको स्थिति जीवन र मृत्युको बिचमा सुकी नाश भएर छटपटाइरहेको अवस्था छ। र उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नर्भिक हस्पिटलमा उनको भर्ना गरिएको छ। र हामी जस्ता देश विदेशमा रहेका लाखौँ दाजुभाइ दिदीबहिनीहरूले उनको सुस्वास्थ्यको दीर्घायुको कामना गरिरहेका छन् र सक्दो मद्दत गर्नुपर्छ भनेर पनि हामीले सोचिरहेका छौँ। र यो मेसोबा तपाईँले जसरी सकारात्मक तरिकाले विषयवस्तु उठान गर्नु हो, खुद उहाँ कलाकारिता फिल्डको मान्छे हुनुहुन्छ। तपाईँको भाषालाई म हल्का संशोधन गर्छु। यदि म कलाकारको दर्जामा आउँछु भने डोनाल्ड ट्रम्प खुद कलाकार हुन्छन्, किनभने उनले पनि बायोपिकहरूमा अथवा विभिन्न मुभीहरूमा ठ्याक्कै आफ्नो व्यक्तिगत डोनाल्ड ट्रम्प नै भनेर उनले भूमिका निर्वाह गरेका छन्।
प्रेसिडेन्ट सी जिनपिङले पनि त्यही गरेका छन्, मोदीको पनि त्यस्तै छ, टर्कीको राष्ट्रपति रेसेप तय्यब एर्दोगान पनि कतिपय सिनेमाहरूमा भ्लादिमिर पुटिन जस्तै देखा परेका छन्, रुसी राष्ट्रपति जस्तै। यसको मतलब आफ्नै रियल नाममा विशिष्ट अतिथिको रूपमा देखा पर्नु भनेको कलाकारिता होइन, कलाकार हुनको निम्ति विशेष प्रतिभा खुबी चाहिन्छ। मैले आफूलाई कलाकार हुने कुरा यो सपनामा पनि सोच्न सक्दिनँ र कलाकारको केवल म सम्मान गर्छु, इज्जत गर्छु, तारिफ गर्छु। जहाँसम्म मलाई लाग्छ म अब तपाईँहरू जस्तो पोजिटिभ एटिच्युड भएको, माइन्डसेट भएको, ज्ञान राख्ने, विशिष्ट क्षमता राख्ने पत्रकार बाहेक अरूसँग कुरा पनि गर्दिनँ, मसँग इन्टरभ्यू पनि नलिनु। जोसँग सामान्य भोक्याबुलरी छैन, जोसँग एउटा लेभल छैन, जोसँग प्रश्नको स्ट्यान्डर्ड छैन। हिजो एउटा कोट निचोर्दा दुध आउने भाइले इन्टरभ्यूको लागि निमन्त्रणा गरे, प्रश्न सोध्छन् उल्टा सिधा, ककसको नुन खाएको, ककसको मानु खाएको, न इतिहास चेत छ न केही छ। मैले तिनवटा प्रश्न सोधेँ, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको नाम भन्नुहोस्, थाहा छैन। अनि पहिलो राणा प्रधानमन्त्रीको नाम भन्नुहोस्, त्यो पनि थाहा छैन। अनि त्यसपछि अहिले ब्रिटेनको प्रधानमन्त्री को छन् त्यो पनि थाहा छैन। म यही बोरिस जोन्सन भनिदिनु पऱ्यो। पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला भनेर म यही भनिदिनु पऱ्यो। त्यस्ता मान्छेले मलाई उल्टा सिधा क्वेसन सोध्छन्। चुरेको दोहन 2060 सालमा भएको थाहा छैन उनलाई, तत्कालीन राजा ज्ञानेन्द्रको पाला भए चुरेको गिटी ढुङ्गा आदि इत्यादि भारत निर्यात गर्न, क्रसर स्थापित गर्ने निर्णय भएको थियो, त्यो इतिहास चेत पनि छैन। हो त्यस्ता मानिसहरूले चाहिँ मसँग इन्टरभ्यू नगर्नु, प्रश्नै सोध्न नआउने, सामान्य चेतना नभएका, बजारमा जे सुन्यो त्यसैलाई प्रश्न बनाउने, कुनै माओवादी गुन्डा ग्याङस्टारको प्रशंसा भयो त्यसलाई धुरी चढाएर अनि हामीलाई हेपेर कुरा गर्ने, अनि दीपक मनाङ्गेको प्रशंसा गरेर सुरेन्द्र केसीको वा पुण्य गौतमको आलोचना गर्ने हल्ली बल्लीहरूको धारणाको आधारमा मसँग इन्टरभ्यू लिन नआउनु, किनभने आई एम द पिएचडी। अनि त्यसकारण म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, जहाँसम्म निशा घिमिरेको कुरा छ, बिचरा मैले अहिले उनको अवस्था हेर्दा मेरो आँखाबाट आँसु आयो। नआओस् पनि कसरी, दुई वर्ष अगाडिसम्म त्यस्तो खालको उत्कृष्ट जवानी, त्यति राम्रो अभिनय, त्यस्तो राम्रो जीवन, कलकलाउँदो जवानी, आज ती ठ्याक्कै 60-65 वर्षको बुढी मान्छेभन्दा पनि खेङरेङ्ग एउटा हाड छाला मात्रै भएको एउटा अस्ति पन्जरको रूपमा हेर्दै पनि डरलाग्दो स्वरूपमा देखा परेकी छिन्। र छिटोभन्दा छिटो उनको उपचार होस्, उनको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। र कलाकारिता क्षेत्रका दिग्गज हस्तीहरूले पनि र हामीले पनि मुट्ठी खोलेर सहयोग गर्नुपर्छ। पुण्य गौतमले उनलाई सहयोग गर्न कुनै कसर बाँकी राख्दैन। म देश विदेशका साथीभाइलाई भन्न चाहन्छु, निशाको जीवन रक्षाको लागि हामी सबै जुटौँ। कुन कोणबाट पुण्य गौतमको हामीले सहयोगको आशा गर्न सक्छौँ त उनको जीवन रक्षाका निमित्त? होइन, अब जुनसुकै कोणबाट मसँग भलै पैसा नहोला, किनभने म अभियन्ताको नाउँमा चन्दाको करोडौँ धन्दा गर्ने मान्छे होइन। मसँग भएको आनासुकी मानमुठी जे जति छ म त्यति, यदि मसँग भएको पैसा रित्याएर दिनुपर्छ भने कोही बात छैन, म जति छ त्यति दिन्छु, बरु भोको बस्छु। र अरूलाई पनि मेरो आह्वान अपिलले करोडौँ लाखौँ सहयोग यदि मिल्छ उनलाई अरू मार्फत भने त्यो पनि सहयोग आओस्, म यही चाहन्छु। म तिलकजीसँग पनि कुराकानी गर्छु। उहाँको यो घटनालाई यहाँले कसरी बुझ्नुभयो? जो भारतमा पढ्न गएकी चेली सवारी दुर्घटनामा परिसकेपछि त्यो ठक्कर दिने ट्रकलाई चाहिँ अहिलेसम्म पनि समातिएको छैन भन्ने खबरहरू पनि हामीले प्राप्त गऱ्यौँ। कसरी बुझ्नुहुन्छ? हाम्रो पुण्य सरले भन्नुभयो, जो नेपाललाई चाहिँ एउटा छुट्टै ढङ्गले चाहिँ हेर्ने देशमा गएर उनको दुर्घटना भयो भन्ने हिसाबले उहाँले प्रश्न पार्नुभयो अघि संक्षिप्त मात्रामा। यहाँले आफ्नो तर्फबाट त्यो ट्रकलाई अहिलेसम्म कारबाही नहुनुलाई कसरी बुझ्नुहुन्छ? अब त्यो ट्रकलाई कारबाही नहुनुको कुरामा म के भन्छु भन्दा, अब त्यही उहाँ अब एउटा आफ्नो देश छोडेर उहाँ जाँदै हुनुहुन्थ्यो, अब होइन, अब इन्डियामा जाँदै गर्दा सवारी दुर्घटना भयो र त्यो भएको भएर अब त्यही हो। अब यहाँ एक त अब इन्डियामा तपाईँको नेपालीहरूलाई एकदमै हेप्ने चलन छ, नेपालीहरूलाई एकदमै हेपिन्छ, शोषण गरिन्छ, तपाईँको एकदमै नेपालीहरूलाई त्यहाँ एकदमै नराम्रो तरिकाले हेर्छन् इन्डियनहरूले, हेपेको अवस्था छ। किनभने म पनि बार बार इन्डिया पुगेको छु, मुम्बईतिर दिल्लीतिर म पटक पटक पुगेर आउँदा पनि एकदम हामी ठुलो मान्छे हो र यी नेपालीहरू भनेर त्यो इन्डियाले चाहिँ एकदमै हेप्ने चलन आएको छ। र त्यो भएर उनीहरूले आफ्नै उसलाई नागरिकलाई जो ट्रक ड्राइभर छन् उहाँलाई बचाउनको लागि उनीहरूले त्यो गरेको भएर न्याय नपाएको भन्ने
भनेपछि नेपाललाई भारतले हेर्ने दृष्टिकोणका कारणले गर्दाखेरि चाहिँ अपराधी अहिलेसम्म प्रहरीको फन्दामा नआएका हुन्। त्यो छ हो, त्यही हो तपाईँको, त्यही हो तपाईँको। अब अहिले बोर्डरतिर तपाईँको यस्तो छ कि नेपालीलाई तपाईँको पुलिसहरू नेपालभित्रै छिरेर धम्काउने का भिडियोहरू पनि सार्वजनिक भएको छ। भित्रै आउने धम्काउने, तिमीहरू यो एरियामा हामीले भनेको आदेशअनुसार बस्छौ अथवा खुल्ला नहिँड नत्र गोली ठोकिदिन्छु भन्नको सम्मको पनि आदेश भनेपछि नेपालीहरूलाई किरा मसिना सोचेर होइन एकदमै दबाउन पर्छ, यिनीहरूलाई लुट्न पर्छ, नेपालीहरूको सिमाना पनि मिच्नुपर्छ, नेपालीहरूलाई दबाउनु पर्छ, यिनीहरूलाई हाम्रो मुठीमा राख्नुपर्छ भन्ने इन्डियाको त्यो ऊ छ अहिले पनि। जे भए पनि हाम्रो राष्ट्रको चेली र राष्ट्रिय कलाकार पनि हुनु उनी निशा घिमिरे होइन। यहाँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, गीतकार, सङ्गीतकार अनि गायकको तर्फबाट तपाईँको पनि दायित्व हो नि उनको जीवन रक्षाका निमित्त केही भूमिका निर्वाह गर्नुपर्ने। कुनै सोच पलाएको छैन अहिले यतिखेरसम्म उनको त्यो दयनीय स्थिति देखिरहँदाखेरि? होइन, त्यो विषयलाई हामीले हेरिरहेका छौँ। अस्ति पनि के हुँदैछ, अब केही ठाउँबाट सहयोगहरू पनि आएको छ, हामीले पनि सहयोग जुटाउने पक्षमा पनि छौँ। हामीहरूले पनि एउटा सोचिरहेका छौँ, प्लान बनाइरहेका छौँ, अरूले गर्दै हुनुहुन्छ, त्यही माथि हामीले पनि गर्दैछौँ। र एउटा कुरा मलाई के लाग्छ भन्दा हो तपाईँको एउटा कलाकारमाथि एउटा दुर्घटना हुँदा, कलाकार पीडामा हुँदा, एउटा त्यो अवस्था हुँदा हामीहरूलाई दुःख त त्यसै पनि दुःख छ, किनभने हामी कलाकार भनेका यति अभागी जस्तो सोच्छौँ अहिले हामीहरू। एउटा राष्ट्रबाट पनि हामीहरूलाई हेला भएको हुन्छ, विभिन्न ठाउँबाट पनि हेला भएको हुन्छ। हामीहरूले एउटा हरेक चिज ल्याउँदा पनि एउटा राष्ट्रको निमित्त सोच्दा, एउटा जनताको निमित्त सोच्दा, हामी आफू पीडामा रहेर पनि जनता पीडामा हुँदा हामीहरूले त्यो विषय उठाउँछौँ, जनतालाई न्याय दिनुपर्छ भन्ने विषय उठाउँछौँ। हामी एउटा कलाकारिता भन्ने बेला राष्ट्रको गहना हुन्, कला भनेको जनताका कार हुन् भनेर भनिरहँदा आज तपाईँको कलाकारहरू सवारी दुर्घटना होस् या सबै होस्, एउटा राष्ट्रको निमित्त यत्रो काम गरेर एउटा कलाकारले नेपाल भनेर एउटा राष्ट्रलाई विश्वमा चिनाएर तपाईँको एउटा आज कलाकारहरू यस्तो अवस्थामा मर्न पर्ने स्थिति छ। र तपाईँको र म यसमा के भन्छु भन्दा यो विषयलाई किन उठाइँदैन, कलाकारलाई एउटा विशेष नेतृत्वमा किन लैँदैन होइन। अब तपाईँको जस्तै अब मैले भन्छु कलाकारहरू पनि एक ढिका भएर हुन त अब कलाकार सङ्घहरू छन्, विभिन्न सङ्घहरू छन्, त्यहाँ पनि तपाईँको राजनीतिकरण भएको छ। तपाईँको शुद्ध रूपमा कलाकारहरूलाई अगाडि बढ्न दिइँदैन, कलाकारहरूलाई न्याय दिइँदैन। अब तपाईँको अब यो आवाज सबैले उठाउनुपर्छ भन्ने मेरो विषयको कुरा हो। र अर्को कुरा तपाईँको अब त्यत्रो चलचित्र बोर्ड छ, तपाईँको अब कलाकारहरू अब हामीहरूले पनि एउटा तपाईँको त्यत्रो म्युजिक भिडियोहरू बनाउँदा, गीत बनाउँदा, फिल्म बनाउँदा कर वार्षिक तिरिरहेका छौँ। र त्यो अरबौँ खरबौँ कर कहाँ गयो अहिलेसम्म, त्यत्रो अरबौँ रुपियाँ खरबौँ रुपियाँ पैसा कहाँ छ भन्ने विषयलाई पनि मैले कुरा उठाइरहेको छु। र यो विषयमा पनि म चलचित्र बोर्डमै गएर पनि यो विषयमा कुराकानी उठाउने, सहकार्य गरेर हामी एकजुट बन्नुपर्छ भन्ने तरिकाले पनि मैले गरेको छु। र त्यो भएर तपाईँको अब प्रत्येक साल तपाईँको अब चलचित्र बोर्डमा अध्यक्षहरू नियुक्त हुनुहुन्छ, उहाँले महँगा गाडी चल्नुहुन्छ। अहिलेसम्म हामीले तिरेको पैसा उहाँहरू बसेर तलब खान उहाँहरूको सुविधाभन्दा केही भएको मैले देख्दिनँ। र अर्को कुरा मैले के भन्छु भन्दा तपाईँको कलाकारिताबाट राजनीतिमा थुप्रैजना पुग्नु भएको छ। जस्तै कमल ओली पनि अहिले सांसद हुनुहुन्छ होइन, त्यति मात्रै नभएर थुप्रै कलाकारहरू हस्तीहरू राजनीतिमा हुनुहुन्छ। तर उहाँहरू कलाकारिताको पीडा, कलाकारबाट एउटा पीडा सहेर कलाकार बनेरै राजनीतिमा जानुभएको छ। उहाँहरूले त्यो विषय किन उठाउनुहुन्न होला? र कलाकारहरूको लागि केही नीति नियम बनाऊ, कलाकार भनेको राष्ट्रका हुन्, उहाँलाई अलिकति प्राथमिकता दिउँ र कलाकारहरूलाई अलिकति कुनै बिमा गरौँ अथवा कलाकारहरूलाई कसरी उ गर्ने, एउटा राष्ट्रको निमित्त गर्ने कलाकारहरू, आज देशको निमित्त, जनताको निमित्त आफू पीडामा रहेर पनि हँसाउने कलाकारहरू आखिरमा बिजोग पारामा रहँदा राज्यलाई कसरी व्यवस्थित गर्ने भनेर पनि सोच्नु हुँदैन, उहाँहरूले पनि सोच्नुहुन्न। अब सबै सत्तामा गएपछि पनि त्यही जानुभयो। त्यो भएको भएर एकदमै हामी कलाकारहरू पीडामा छौँ र हामीहरूले कलाकारले पर्दा नसोचेको होइन, सोचिरहेका छौँ। त्यो भएर हामीहरूले कहिलेसम्म हामीहरूले एकबाट अर्कोलाई सहयोग गरेर बाँच्ने, कहिलेसम्म त्यो अवस्थाले बाँच्ने, हामीहरूले कर तिरिरहेको छ। हाम्रो करको सदुपयोग भएर हाम्रो कुनै कलाकार क्षेत्रलाई यो है, कलाकार अप्ठ्यारो पर्दा यो भनेर राज्यलाई अलिकति सतर्क भइदियो हुन्थ्यो। र हाम्रो कलाकारबाट पनि गएका सांसदहरू हुनुहुन्छ, अब उहाँ मन्त्री हुनुहोला पछि, र उहाँहरूले पनि माग उठाइदिए हुन्थ्यो, किन उठाउनुहुन्न होला भनेर चाहिँ मैले चिन्ताकै विषयमा कुराकानी अगाडि बढाइरहेको छु। आगामी दिनहरूमा निशा घिमिरेको सहयोगार्थ यहाँले भूमिका निर्वाह गर्छौँ, हामीहरू गर्छौँ, हामीहरूले गरिरहेका छौँ, धेरै पनि गरिरहेको छौँ। हामीहरूले बाहिर पर्दा त हामी कलाकार सेक्टरबाट, चार्ली टिमबाट, विभिन्न कलाकारहरूबाटै पनि विभिन्न तपाईँको मृगौला पीडितदेखि लिएर विभिन्न पीडितहरूलाई, धेरै पीडितहरूलाई हामीहरूले गरेका छौँ भने आफ्नै कलाकारले पर्दा त कलाकार भनेको हाम्रै ढुकढुकी हुन्, हाम्रै साथीहरू हुन्। र हामी सबै कलाकार एकजुट भएर राष्ट्र निर्माण बनाउन, एउटा देशमा भइरहेको विसङ्गति र सबै कुरालाई हामीहरूले गीतबाट सबै एउटा उबाट चुनौती पनि राज्यलाई दिइरहेका छौँ। र त्यो भएको भएर जसरी पनि हामी गर्छौँ त्यो एकदमै गर्छौँ, सहयोग गर्छौँ भनेर यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो क्यामेराका अगाडि आउँदाखेरि मात्रै त्यो सोचाइ गर्नुभयो अथवा योभन्दा अगाडि पनि उसको
जीवन रक्षाका निमित्त हामीले केही गर्नुपर्छ भन्ने मनसाय यहाँले उत्पन्न मनसाय लिनुभएको थियो। यो विषयमा म थोरै लिन्छु अनि म प्रसङ्गमा केन्द्रित होइन, मैले लिइरहेको छु। पहिला पनि मैले के भइरहेछ भनेर त्यहाँ गएर बुझेको पनि हो, हेरेको पनि हो। त्यसपछि तपाईँको अब विभिन्न के हुँदैछ त अहिले, कहाँबाट सहयोग आएको छ, अवस्था कस्तो छ भनेर पनि मैले हेरिरहेको हो। र त्यो विषयमा अब कुन तरिकाले सहयोग उठाएर अब जे जति सकिन्छ लडिदिनुपर्छ भन्ने पनि मैले गरेको। त्यसपछि अब अरूको थ्रोबाट पनि त्यहाँनिर बिचमा चाहिँ अलिकति समस्या थियो, म पनि गएर आएको। त्यसपछि अहिले चाहिँ तपाईँको अब अलिअलि सहयोग पनि अब कतैबाट जुटेर अहिले उहाँहरूलाई पनि सहज बन्दैछ, आइरहेको छ सहयोगहरू। र विभिन्न कलाकारहरू पनि त्यहाँ पुग्नु भएको छ। र मैले पनि अब केही राहतको व्यवस्था गरेर फेरि त्यहाँ राहत लिएर हो। यति भनिसकेपछि मलाई अर्को एउटा जिज्ञासा राख्नको लागि सहज भयो। हजुर हजुर। उनको यो दयनीय स्थिति वर्षौँदेखि हजुर त्यो मिडियामा सार्वजनिक पनि भइसकेको, इन्द्रेणी कार्यक्रमदेखि लगायत विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइसकेको घटना रहेछ। यो म आफैले चाहिँ नढाँटी भन्दाखेरि पछिल्लो समयमा अलि चासोपूर्वक लिएँ, यहाँले बुझ्नु भएको थियो थिएन। अब यो अहिलेको यो एउटा जीवन र मरणको दोसाँधमा पुगिसकेको एक नारीलाई नर्भिक हस्पिटलले निःशुल्क उपचार गर्ने भनेर चाहिँ हस्पिटल आफै गएर उनको निवासबाट चाहिँ हस्पिटलमा ल्याइरहँदाखेरि आम कलाकारहरू जुर्मुराएको अर्थ रहन्छ यति बेला, जो गर्नुपर्ने आर्थिक सङ्कलनहरू गरेर चाहिँ उनको उपचार गर्नुपर्ने अवस्थामा चाहिँ नगरिकन हस्पिटलले एउटा निःशुल्क चाहिँ उपचार गर्छु भनेर नारीलाई चाहिँ निशाजीलाई चाहिँ ल्याइसकेपछि अब कलाकारहरू जुर्मुराउनुको सान्दर्भिक होला। होइन, अब त्यसमा यस्तो छ तपाईँको, अब यहाँभन्दा पहिला त अब त्यो जुन घटना भएपछि त्यसलाई अब चासो दिन नखोजिएको पनि होइन। तपाईँको अब बिचमा अब के भयो भन्नुहुन्छ भने अब माहौल त्यस्तै भयो। तपाईँको अब कहिले अब लकडाउन, कोरोनाको कारण, अब विभिन्न कारणले गर्दा पनि हामी अब कोही कलाकारहरू कहाँ हुनुहुन्थ्यो, कोही गाउँमा गएर बस्नु पऱ्यो, कोही कहाँ गरेर पनि हाम्रो बाध्यता के थियो भन्दा हामी एकजुट बनेर अगाडि बढ्न पनि सकेनौँ। बिचमा तपाईँको अब कोरोनाले गर्दा अब यहाँभन्दा पहिला पनि त्यत्रो बन्दा भयो, अब 9-10 महिना अब बन्दै भयो। त्यतिखेर पनि हामी अल्पत्र अवस्थामा हामी नि कुनै कुनामा टाढा भएर बसेका थियौँ होइन। त्यसपछि बिचमा सहज भएपछि अब यो कुरालाई अगाडि बढाउनुपर्छ भनेर हामीहरूले कार्यक्रम अगाडि बढाउँदै थियौँ। बढाउँदा फेरि पनि बन्दा भयो होइन। त्यो भएको भएर अब हामीले त अब एउटा कलाकारले पढ्दा हामीले सहयोग नगर्ने भन्ने कुरा होइन, हामी जुटेरै कुरा गर्छौँ। तर पनि अहिले हामी अब तपाईँको अब आफै पनि हामी अब एउटा मर्कामा छौँ भनौँ न। तपाईँको अब यो कोरोनाका कारणले गर्दा चलचित्र क्षेत्र बन्दा छ, चलचित्र जगत बन्दा छ, गीत सङ्गीत बन्दा छ, सबै बन्दा छ। अब हामी आफै पनि पीडामा छौँ। अब त्यही माथि अब त्यो पीडाले गर्दा पनि अब हामीहरू कलाकारमाथि अब कहिलेसम्म हामी कलाकारको सहयोग उठाएर दिने, कहिलेसम्म उपचार गर्ने, हामीले सरकारलाई, राज्यलाई तिरेको करबाट सरकारले कलाकारहरूको लागि केही व्यवस्था गर्दै हुन्थ्यो अब भन्ने तरिकाले हामीहरूले सोचिरहेको हो। तर पनि हाम्रो सुनाइ कहीँबाट भएको छैन। यत्रो कलाकारहरू सङ्घ छ, संस्था छ, सबै कुराहरू छ। त्यो पनि अब कानमा तेल हालेर उहाँहरू बस्नुहुन्छ, अब यो गर्छु त्यो गर्छु भन्नुहुन्छ। अब हामी त एउटा साधारण कलाकार हो, कलाकारबाट नेतृत्व गरेका धेरै हस्ती कलाकारहरू पनि हुनुहुन्छ यहाँनिर। अब हामी भने त अब अहिले एउटा सङ्घर्ष गर्दै गरेका कलाकारहरू हामी एकदमै गरिब छौँ र हामीले गरिबकै लागि काम गरेका हुन्छौँ। अब सबै त्यो तरिकाले हामी लागेका हुन्छौँ। र अब यहाँ अब मानौँ न, अब यहाँभन्दा माथि राजेश हमालजी हुनुहुन्छ, अब भुवन केसीजी अब एकदमै हस्ती हुनुहुन्छ, उहाँहरू अलिकति माथि हुनुहुन्छ। र उहाँहरूले अब भोलि यो कुराहरूलाई उठाउन चाह्यो भने उहाँहरूले उठाउन सक्नुहुन्छ। र मैले अब कलाकारबाट भन्दा तपाईँको अब कमल ओलीजी अहिले सांसद हुनुहुन्छ, उहाँले पनि तपाईँको लय मन्त्री प्रधानमन्त्रीजीलाई नै कुरा गरेर पनि उहाँले केही कलाकारहरूलाई यस्तो पऱ्यो भनेर उहाँहरू गर्न सक्नुहुन्छ। त्यो भएर अब मेन कुरो भनेको अब हामी त त्यसै पनि हामी पीडितै छौँ एउटा कुराले। अब यो लकडाउन कोरोनाले गर्दा हामी एउटा टाइममा आउन पाउँदैनौँ, हिँड्न दिँदैन। तपाईँको अब भेट्न चाहेर पनि भेट्न नसकेको अवस्था यो लकडाउन र कोरोनाको कारण साधन हुँदैन, अब हिँड्न दिँदैन होइन। अब त्यो कारणले गर्दा पनि हामीहरू त्यो भयो होइन। म यसरी बुझ्छु, मैले राखेको जिज्ञासाको प्रत्युत्तर यहाँको शब्दबाट नआए तापनि नर्भिक हस्पिटलले जसरी उनको निःशुल्क उपचारको लागि हस्पिटल ल्याइपुर्यायो, उनको उपचार मात्रै सहयोगको काफी होइन। अशक्त रहेकी र घरका जे जति भएका जायजेथाहरू खर्चिसकेर नाङ्गिएको परिवारलाई पनि अबको सङ्कलनले राहत मिल्ला भन्ने उद्देश्यका साथमा चाहिँ यहाँहरूले अभियानलाई अगाडि बढाउनुहुन्छ। त्यो सहयोगको आवश्यकता पर्छ भन्ने हो नि होइन? ठिक छ, व्याख्या अलि लामो भए पनि तार्किक कुरो भनेको यही हो होइन पुण्य सर? तपाईँ त राज्य र राजनीतिको अलिकति नजिक हुनुहुन्छ, यसलाई निकै नजिकबाट विश्लेषण गर्नुहुन्छ। राज्यको तर्फबाट कलाकारहरूले त्यति राम्रो
साथ प्राप्त गरेनन् भन्ने गुनासाहरू आएका हुन्छन् नि त। कलाकारहरू यी यस्ता पीर मर्कामा परिरहेका अवस्था हुन्छन्। जब चुनाव आउँछ उनीहरूको आवाजले सजिएको गीत बजाउँदै भोट माग्ने क्रममा मात्रै फलानु कलाकारलाई ल बोलाएर लिएर आइज भन्ने किसिमका त्यो परिपाटी कहाँसम्म जायज लाग्छ, कति ठिक लाग्छ? राज्यको दायित्व होइन कलाकारहरूलाई बचाउनु? म राजनीतिमा छु, यसको मतलब सत्ता पक्ष होइन, राज्य पक्ष होइन। पहिला तपाईँले यो कुरा स्पष्ट हुनु पर्यो। तपाईँ जस्तै म पनि प्रतिपक्षी आवाजको प्रतिनिधि हुँ। जसरी म यहाँ झप्की लगाइरहेको थिएँ भनेको मतलब आई रेस्ट, आँखालाई पनि आराम दिनुपर्छ। माडवारीहरूले के गर्छन् भने आफ्नो कार्यकक्षमा बसेर अरूले व्यापार गरिरहेका हुन्छन्, उनीहरूले आँखालाई रेस्ट दिन यसो आँखा चिम्लिएका हुन्छन्। भलै त्यो बेलामा मुन्सीले गडबडी गर्यो भने बेला बेलामा आँखा खोलेर कडा नजर पनि राखेका हुन्छन् र कहाँ टाका मार्यो कहाँ के गर्यो पछि हिसाब किताब दुरुस्त निकाल्छन्। उहाँ बोलिरहेको बेला अहिले झप्की लगाएको अर्थमा नलिनुहोस्, तर ध्यान दिएर सुनेको थिएँ। यसको मतलब मैले निन्द्रा पुऱ्याएको होइन। त्यसै गरी भ्रमको खेतीपाती गर्नु हुँदैन। र सबभन्दा ठुलो कुरो के भने राज्य पक्ष यसरी कलाकारहरूलाई राष्ट्रको गहना मानेर राष्ट्रको गहना अमूल्य निधिहरूलाई उपचार गर्नुपर्छ, बचाउनुपर्छ भन्ने पक्षमा यदि थियो भने, यदि गरिब असहायको उपचार गर्नुपर्छ, उनीहरूलाई त्यो पनि निःशुल्क उपचार गर्नुपर्छ, कुनै पनि राष्ट्रका गहनालाई सडकमा अथवा बेडमा बेवारिसे छोड्नु हुँदैन भन्ने यदि राज्यलाई लागेको थियो भने निशा घिमिरेको यो अवस्थामा लाटोले के राखेर चाहिँ टुलु हेरेर बस्दैन थियो। टम क्रुजको कत्रो इज्जत छ अमेरिकामा, कुनै अमेरिकी राष्ट्रपतिभन्दा कम छैनन् उनी। भारतमा अमिताभ बच्चनको स्टारडम भनेको नरेन्द्र मोदीको भन्दा माथि छ। यो कुरा ख्याल गर्नुहोला, किनभने कलाकार सबैको साझा हुन्छन्। कुनै पार्टी सिद्धान्त विचारमा कैद भएर बस्दैनन् भनिए पनि सर्टेन आइडियोलोजी त जसको पनि हुन्छ। त्यसकारण म यहाँ भन्न चाहन्छु कि बिचारी निशा बहिनीको अवस्था हेर्दा कसको मन रुँदैन, कसको मन भावुक हुँदैन। तिनलाई चाँडै निको होस्, तिनको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु र उहाँको परिवारजनलाई पनि धैर्य धारण गर्नुहोस्। हामी छौँ, वी आर अलवेज विथ यू भन्न चाहन्छु र जे जति सकिन्छ त्यो परिवारलाई सहयोग गरौँ, मुट्ठी खोलेर सहयोग गरौँ। मरिरहने जिन्दगीमा धन सम्पत्ति कुबेरको ढुकुटी पनि कसैले गाँठो पारेर पोको पारेर माथि जाँदैन। त्यस कारणले गर्दाखेरि जे जति सकिन्छ खुलेर मद्दत गरौँ र निशाको जीवन रक्षा गरौँ। निशा बहिनी बाँचेर केही गर्न चाहनुहुन्छ, फेरि त्यही रूप, त्यही सौन्दर्य, त्यही जीवन त फर्केला नफर्किएला, कमसेकम उनी ठम हिँड्ने, आफ्नो काम गर्ने, अनि त्यसपछि पढाइ लेखाइ गर्ने र करिब पुरानै स्थितिमा आउने अवस्था बनोस्, हामी कामना गर्छौँ। आवश्यक परेको खण्डमा चाहिँ पुण्य गौतमले आफ्नै घरै पनि बेचेर दिन तयार सहयोगको लागि। त्यस्तो धेरै भावुकतापूर्ण घोषणा गर्न पनि अहिले गरि नहालौँ, त्यो हतार हुन्छ। र केही लागेन मानौ उनको उपचार मेरो घर नबेची नहुने हो भने त्यो अवस्थामा त्यो गर्न पनि तयार हुन्छ। यहाँले यो सहयोगको वचनबद्धता व्यक्त गर्नुभएको छ। महत्त्वपूर्ण समयका लागि तिलकजी, कुनै सर, यहाँहरू दुवैलाई धेरै धन्यवाद। हस्, तपाईँलाई पनि एकदमै धन्यवाद दिन्छु कि एउटा ओछ्यानमा परिरहेकी कलाकार चेलीको स्वास्थ्य लाभको कामना गर्दै उनको उपचारको लागि सहयोग गरौँ भन्ने आह्वानको निम्ति तपाईँले हामीसँग बातचित गर्नु। तपाईँको जिम्मेवार मिडिया र तपाईँ जस्तो जिम्मेवार मिडियाकर्मी जसलाई कुनै खल्लीबल्ली विषय सृजना गरेर कन्टेन्ट क्रिएट गर्नु छैन र कसैको चरित्र हत्या गर्नु छैन, इमान्दारिताको रोटी खाँदै अगाडि बढ्नुभएको छ। तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई म नमन गर्न चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। यस्तै सामाजिक, राजनीतिक, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा डिबेट गरौँ। कोही साथी आउँदैनन्। अहिले टर्कीमा रेसेप तय्यब एर्दोगानको सत्ताको अवस्था के छ भनेर डिबेट गर्न अहिलेसम्म कुनै साथी आउनु भएन। पुटिनले 1999 डिसेम्बर 31 देखि अहिलेसम्म किन ल्यान्डस्लाइड भिक्ट्री प्राप्त गरिरहेका छन् यसको बारेमा बातचित गरौँ भनेर आउनुहुन्न र तपाईँले जस्तो गम्भीर विषय उठाएर पनि कमै साथी आउनुहुन्छ। म चाहन्छु कि स्तरीय कन्टेन्ट आओस् र पुण्य गौतमलाई अबदेखि सस्ता कुरामा इन्टरभ्यू लिएर हाँस्ने यदि इरादा छ भने ती मान्छे मबाट कमसेकम 30-40 कोस परै बसुन् र मलाई मिसकल पनि नहानुन्। धन्यवाद। Subscribe now and press